H2O बन्ने इक्वेसन हैन, एउटा फर्मेसन अफ वाटर बन्ने इक्वेसन र अर्को फर्मेसन अफ कार्बन डाइअक्साइड बन्ने इक्वेसन। यो दुईटा इक्वेसन चाहिँ किन कमन भएको भन्दा नि यो दुईटा इक्वेसन भनेको फर्मेसनको लागि पनि हो कम्बसनको लागि पनि हो है। रिमेम्बर है, यो दुईटा इक्वेसन भनेको फर्मेसनको लागि पनि यही हो, कम्बसनको लागि पनि यही हो। किनभने अब यहाँ हेर त, सिम्पली एकचोटि H2 प्लस हाफ O2 बाट H2O, त्यस्तै C प्लस O2 बाट CO हैन। यो दुईटा इक्वेसनमा हेर त, यो फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन है, वाटरको फर्मेसन भन्नु र हाइड्रोजनको कम्बसन भन्नु एउटै हो। त्यस्तै सेकेन्डमा CO2 कार्बन डाइअक्साइडको फर्मेसन भन्नु र कार्बनको कम्बसन भन्नु के हो, सेम हो। त्यही भएर तिमीहरूले के बुझ्ने भने लगभग यो च्याप्टरको न्युमेरिकलमा है, कम्बसन होस् अथवा फर्मेसन होस्, यो दुईटा इक्वेसन चाहिँ कमन हुन्छ र यो दुईटा इक्वेसन बाहेक अर्को एउटा इक्वेसन तिमीहरूलाई गिभन हुन्छ हो, र त्यो इक्वेसनमा चाहिँ फर्मेसनको इन्थल्पी अफ फर्मेसन अथवा हिट अफ फर्मेसनको भ्यालु गिभन छ भने त्यसैको हिट अफ कम्बसन निकाल भनेको हुन्छ हो, अथवा हिट अफ कम्बसनको भ्यालु गिभन छ, इन्थल्पी अफ कम्बसनको भ्यालु गिभन छ भने हिट अफ फर्मेसन निकाल भनेको हुन्छ है। यति कुरा हो तिमीहरूले मेन बुझ्नुपर्ने। र अब अर्को हामी बोन्ड एनर्जीको है एउटा गर्छौँ। बोन्ड एनर्जी दिन्छ कहिलेकाहीँ रियाक्टेन्ट र प्रोडक्ट है, कुनै एउटा रियाक्सनमा रियाक्टेन्ट र प्रोडक्टको चाहिँ तिमीहरूलाई बोन्ड एनर्जी दिन्छ र त्यो रियाक्सनको चाहिँ तिमीहरूलाई इन्थल्पी चेन्ज निकाल भनेर पनि सोध्न सक्छ। अथवा है कहिलेकाहीँ कसरी नि सोधेको छ भने एउटा रियाक्सन दिन्छ तिमीहरूलाई, त्यो रियाक्सनमा अब इन्थल्पी चेन्ज दिन्छ, त्यो रियाक्सनको लागि डेल एच को भ्यालु दिन्छ, अनि त्यो रियाक्सनमा रियाक्टेन्टको बोन्ड एनर्जीको भ्यालु पनि दिन्छ, अनि प्रोडक्टको चाहिँ बोन्ड एनर्जी निकाल भनेर पनि सोधिरहेको छ। यो अहिले लास्ट इयर चाहिँ त्यस्तो टाइपको एउटा क्वेसन सोधेको थियो। जस बोन्ड एनर्जीको भ्यालु गिभन छ भने हैन, रियाक्टेन्ट र प्रोडक्टको बोन्ड एनर्जीको भ्यालु गिभन छ भने त्यो रियाक्सनको लागि पनि हामीले इन्थल्पी चेन्ज निकाल्न सक्छौँ। र इन्थल्पी चेन्ज इक्वल टु के हुन्छ त, बोन्ड एनर्जी, टोटल बोन्ड एनर्जी अफ रियाक्टेन्ट माइनस टोटल बोन्ड एनर्जी अफ प्रोडक्ट गर्ने हो। र त्यस्तो टाइपको एउटा क्वेसन पहिला हामी लेख्छौँ अनि त्यसपछि गर्छौँ। गाह्रो छैन। अब तिमीहरूले यसपछि त्यो ओल्ड इज गोल्ड है, तिमीहरूको क्वेसनमा हेर्ने एनर्जेटिक अफ केमिकल रियाक्सनको न्युमेरिकल क्वेसनहरू सबै ट्राई गर्ने। कुनै त्यस्तो कन्फ्युजन भयो भने हामी फेरि डिस्कस गर्छौँ। ल एउटा क्वेसन लेख त, यो लास्ट इयर 2076 मा चाहिँ तिमीहरूलाई सोधेको क्वेसन हो। 5 मार्क्समा यस्तो छ, लेख्नु डिफाइन बोन्ड डिसोसिएसन एनर्जी है। सुरुमा डिफाइन बोन्ड डिसोसिएसन, डिफाइन बोन्ड डिसोसिएसन एनर्जी भनेको सिम्पली डिफाइन बोन्ड एनर्जी भनेको हो। त्यसपछि म्याथमेटिकल पार्ट भनेको the bond dissociation energy, the bond dissociation energy, the bond dissociation energy of H2 gas and Cl2 chlorine gas are 435 kilojoule per mole and 243 kilojoule per mole respectively. अब के भन्छ भने द इन्थल्पी अफ फर्मेसन है, द
the enthalpy of formation, the enthalpy of formation of HCl gas equal to -92 किलोजूल पर मोल भन्छ। यो पनि गिभनै हो। र अब निकाल्नु पर्ने के छ भने क्याल्कुलेट द बोन्ड डिसोसिएसन एनर्जी अफ HCl ग्यास भन्नु। क्याल्कुलेट द बोन्ड डिसोसिएसन एनर्जी of HCl भन्नु, right? Calculate the bond dissociation energy of HCl gas भन्नु। अब यो हेर्दा अलि कस्तो लाग्छ, सिधै क्वेशन हो यो है, यसमा कुनै कन्फ्युजन छैन। पहिला तिमीहरूले गिभन के छ त्यो लेख्ने। अब डिफाइन बोन्ड डिसोसिएसन एनर्जी है, यो 1 मार्क्स को क्वेशन हो। यसलाई तिमीहरूले डिफाइन गर्न सक्छौ। बोन्ड डिसोसिएसन एनर्जी can be defined as the amount of energy required to break all type of to break a particular type है, all type होइन, to break a particular type of bond present in 1 mole of a substance। कुनै पनि सब्स्टेन्स को 1 मोल मा भएको पार्टिकुलर टाइप अफ बोन्ड भनेको कुनै एउटा बोन्ड है। किनभने 1 मोल अफ सब्स्टेन्स मा चाहिँ एउटा भन्दा धेरै बोन्ड पनि हुन सक्छ। त्यही भएर कुनै एउटा पार्टिकुलर टाइप अफ बोन्डलाई ब्रेक गर्नको लागि है आवश्यक पर्ने अमाउन्ट अफ एनर्जीलाई नै हामीले बोन्ड डिसोसिएसन एनर्जी भन्छौँ। जस्तै फर एक्जाम्पल HCl छ भने H र Cl को बीचमा भएको बोन्डलाई ब्रेक गर्न जति एनर्जी आवश्यक पर्छ यसलाई बोन्ड डिसोसिएसन एनर्जी अफ HCl भन्नु। त्यस्तै H2 छ भने दुईटा हाइड्रोजन एटम बीचको बोन्डलाई ब्रेक गर्नको लागि जति एनर्जी आवश्यक पर्छ यसलाई बोन्ड डिसोसिएसन एनर्जी अफ H2 ग्यास भन्नु। तर कुनै केसमा एउटै मोलिक्युलमा 1 मोलमा एउटा भन्दा धेरै बोन्ड पनि हुन सक्छ। जस्तै तिमीहरूलाई क्लोरोमिथेन भनेर थाहा छ, क्लोरोमिथेन है, क्लोरोमिथेन भनेपछि के भयो, क्लोरोमिथेन CH3 हैन। क्लोरोमिथेन हेर त यसको स्ट्रक्चर के, एउटा क्लोरिन 3 वटा हाइड्रोजन। अब यो क्लोरोमिथेन को 1 मोलमा 4 वटा बोन्डहरु छन्। अब यो बोन्डलाई सबैलाई ब्रेक गर्न लाग्ने एनर्जीलाई चाहिँ हामीले टोटल बोन्ड डिसोसिएसन एनर्जी अफ 1 मोल अफ क्लोरोमिथेन भनेर भन्छौँ। तर कुनै एउटा मात्रै बोन्डलाई ब्रेक गर्न आवश्यक पर्ने एनर्जीलाई चाहिँ हामीले बोन्ड डिसोसिएसन एनर्जी भनेर डिफाइन गर्नेको। त्यही भएर सिम्पली बोन्ड डिसोसिएसन एनर्जी क्यान बी defined as the amount of energy required to break a particular type of bond present in 1 mole of a substance। Okay, अब यो डिफाइन गर्ने पार्ट भयो। अब न्यूमेरिकल पार्ट हेर्नु त। न्यूमेरिकल पार्टमा पहिला गिवन के छ त्यो क्लियरली लेख्ने। जस्तै फर्स्ट पार्टमा द बोन्ड डिसोसिएसन एनर्जी अफ H2 भन्छ है। अब यसलाई हामीले गिवन भनेर लेख्न सक्छौं। जस्तै बोन्ड डिसोसिएसन एनर्जी अफ H2 ग्यास है, H2 ग्यास। यसलाई तिमीहरूले है ES-H यो रिप्रेजेन्टेसन बाट पनि रिप्रेजेन्ट गर्न सक्छौ। E भनेको एनर्जी हो, H भनेको HS लाई ब्रेक गर्ने एनर्जी। त्यही भएर यसलाई बोन्ड डिसोसिएसन एनर्जी अफ हाइड्रोजन भनेर हामी बोल्न सक्छौं। यसको भ्यालु छ 435 किलोजूल पर मोल। त्यस्तै क्लोरिनको पनि बोन्ड डिसोसिएसन एनर्जी of Cl2 gas
यसलाई E Cl dash Cl है यो रिप्रेजेन्ट गर्न सक्छ इक्वल टु यसको भ्यालु छ 243 किलो जुल पर मोल हो र अर्को हामीलाई गिवन के छ फेरि इन्थाल्पी अफ फर्मेसन अफ HCl चाहिँ गिवन छ है अब निकाल्नु पर्ने चाहिँ फेरि बोन्ड डिसोसिएसन एनर्जी अफ HCl अर्को गिवन भनेको इन्थाल्पी अफ फर्मेसन अफ HCl है यसलाई सिम्पली तिमीहरूले डेल H HCl नै लेख्न पनि सक्छौ यो चाहिँ कति छ भने -92 किलो जुल पर मोल है डेल H भनेको इन्थाल्पी अब फर्मेसन भएर HCl को फर्मेसन त्यही भएर HCl लेख्न सक्छौ र अब हामीले निकाल्नु पर्ने चाहिँ के हो त बोन्ड डिसोसिएसन एनर्जी अफ HCl निकाल्नु पर्ने भनेको यो H-Cl को बोन्ड डिसोसिएसन एनर्जी चाहिँ वाट भन्ने हो के क्वेशन अब यो क्वेशन केही पनि छैन एकदम सिम्पल छ यो 4 मार्क्स को लागि यो एकदम बढी मार्क्स दिएको क्वेशन हो है अब इन्थाल्पी अफ फर्मेसन अब तिमीहरूले यो क्वेशनलाई चाहिँ आफै पनि रियाक्सनमा कन्भर्ट गर्न सक्छौ क्लियरिटीको लागि है जस्तै हाम्रो रियाक्सन भनेको यो हो के H2 ग्यास प्लस Cl2 ग्यास हैन हाइड्रोजन र क्लोरिन ग्यासबाट के बन्छ HCl बन्छ यो नि ग्यास र रियाक्सन जहिले पनि ब्यालेन्स स्टेटमा हुनुपर्छ र तिमीहरूले यहाँ बुझ्नु पर्ने के छ भने यो रियाक्सनको तिमीहरूलाई इन्थाल्पी चाहिँ दिएको छ है हेर त इन्थाल्पी अफ फर्मेसन अफ HCl भनेको HCl फर्म हुनलाई हाइड्रोजनको पनि हाफ मोल चाहिन्छ क्लोरिनको पनि हाफ मोल चाहिन्छ किनभने फर्मेसन भनेपछि जहिले नि 1 मोल फर्म गर्ने हो त्यही भएर तिमीहरूले यहाँ 2 मोल फर्म गर्यौ भने है त्यो पनि ठीक छ तर यो भ्यालु जुन छ नि हो HCl को यो भ्यालुलाई पनि 2 ले मल्टिप्लाई गर्नुपर्छ हो अनि यहाँ अगाडि पनि 2s2 के अरे यहाँ s2 को भ्यालु यो Cl2 को भ्यालुलाई चाहिँ हाफ गर्नु पाइँदैन यहाँ चाहिँ 2HCl गर्नु पर्यो 2HCl गर्नु भनेको फर्मेसन अफ 2 मोल अफ HCl हो गिवन भ्यालु त 1 मोल को लागि हो हामीले 2 मोल को लागि रियाक्सन लेख्यौं भने यो भ्यालुलाई पनि इन्टु 2 गर्नुपर्छ है त्यति मात्रै फरक हो त्यही भएर मैले क्वेशनले चाहिँ इन्थाल्पी अफ फर्मेसन अफ 1 मोल अफ HCl भनेको त्यही भएर HCl 1 मोल हुनको लागि चाहिँ यो H2 र Cl2 लाई मैले हाफ गरेर ब्यालेन्स गरे अनि यसको भ्यालु है इन्थाल्पी अफ फर्मेसन अफ HCl चाहिँ -92 किलो जुल पर मोल गिवन अब यहाँ तिमीहरूलाई यो रियाक्सनको चाहिँ इन्थाल्पी चेन्ज गिवन छ है यो रियाक्सनको इन्थाल्पी चेन्ज गिवन छ हो अनि रियाक्टेन्टको पनि तिमीहरूलाई बोन्ड डिसोसिएसन एनर्जी दिएको छ रियाक्टेन्ट भनेको H2 को अनि Cl2 को अनि यसको चाहिँ बोन्ड डिसोसिएसन एनर्जी निकाल भनेको छ त्यही भएर हामीसँग हेर है दुईटा फर्मुला छ एउटा इन्थाल्पी चेन्ज को लागि अर्को बोन्ड डिसोसिएसन एनर्जी को लागि र हाम्रो यो क्वेशनमा चाहिँ दुवैलाई मिक्स गरिदिएको छ के दुवै मिक्स भए हेर त इन्थाल्पी चेन्ज पनि दिएको छ फर्मेसन को लागि अनि रियाक्टेन्ट को बोन्ड डिसोसिएसन एनर्जी पनि दिएको छ अनि प्रोडक्ट को चाहिँ बोन्ड डिसोसिएसन एनर्जी निकाल भनेको छ अब यसको लागि सिधै फर्मुला छ हामीसँग है फर्मुला के हो भने इन्थाल्पी चेन्ज है कुनै पनि रियाक्सनको इन्थाल्पी चेन्ज चाहिँ हामीले बोन्ड डिसोसिएसन एनर्जीबाट पनि निकाल्न सक्छौं त्यही भएर हामीसँग फर्मुला के छ भने वी ह्याभ यो रियाक्सनको इन्थाल्पी चेन्ज हामीलाई गिवन भइसकेपछि यो रियाक्सनको इन्थाल्पी चेन्ज इक्वल टु बोन्ड डिसोसिएसन एनर्जी अफ रियाक्टेन्ट माइनस बोन्ड डिसोसिएसन एनर्जी अफ प्रोडक्ट तिमीले अस्ति मैले बोन्ड डिसोसिएसन एनर्जीमा एउटा फर्मुला लेखेको छु बोन्ड डिसोसिएसन एनर्जी
रियाक्टेन्ट र प्रोडक्टको थाहा छ भने त्यो रियाक्सनको इन्थल्पी चेन्ज हामीले निकाल्न सक्छौं भनेर त्यहाँ एउटा रिलेसन लेखेको छ। त्यही भएर इन्थल्पी अब फर्मेसन पनि हुन सक्छ, कम्बसन पनि हुन सक्छ हैन। यहाँ चाहिँ अब फर्मेसन अफ HCl भइरहेछ यो इक्वेसनमा। त्यही भएर इन्थल्पी अफ फर्मेसन है, इन्थल्पी अफ फर्मेसन अफ HCl भनेको यो डेल H HCl। कुनै पनि रियाक्सनको इन्थल्पी चेन्ज भनेको के हो त? त्यो रियाक्सनको टोटल बोन्ड डिसोसिएसन, कुनै पनि रियाक्सनको इन्थल्पी चेन्ज भनेको त्यो रियाक्सनमा भएको टोटल बोन्ड डिसोसिएसन एनर्जी अफ रियाक्टेन्ट हो। यसलाई चाहिँ टोटल बोन्ड डिसोसिएसन एनर्जी अफ रियाक्टेन्ट माइनस टोटल बोन्ड डिसोसिएसन, टोटल बोन्ड डिसोसिएसन एनर्जी अफ प्रोडक्ट, यसलाई EBP है। सिधै यो फर्मुला छ हामीसँग। अब यो भ्यालु त हामीलाई गिवन छ हो, इन्थल्पी अफ फर्मेसन अफ HCl दिइरहेछ। अब त्यो भ्यालु राख, इन्थल्पी अफ फर्मेसन अफ HCl कति दिइरहेछ? माइनस 92 हो, 92 किलोजुल पर मोल। यो भ्यालु मात्रै लेख्ने, युनिट लेख्नु पर्दैन। इक्वल टु अब टोटल बोन्ड डिसोसिएसन एनर्जी अफ रियाक्टेन्ट भनेको रियाक्टेन्ट के हो त? एउटा H2O एउटा Cl2। त्यही भएर के राख्नु पर्यो त? रियाक्टेन्टको बोन्ड डिसोसिएसन एनर्जी राख्नु पर्यो है। अब रियाक्टेन्टमा हेरेर त के छ? एउटा H2 अर्को Cl2। अब यो रियाक्सनको लागि हामीले इन्थल्पी चेन्जको फर्मुला राख्दै छौं। त्यही भएर यो रियाक्सनको लागि भनेपछि रियाक्टेन्टमा हाइड्रोजन र क्लोरिन छ, यो दुवैको हाफ हाफ मोल छ। त्यही भएर तिमीहरूले यहाँ यो चाहिँ युज गर्नुपर्छ। जस्तै हाफ मोल बोन्ड डिसोसिएसन एनर्जी अफ हाइड्रोजन प्लस हाफ मोल बोन्ड डिसोसिएसन एनर्जी अफ क्लोरिन। यो दुईटा हो रियाक्टेन्ट भनेको है, यो दुईटा हो रियाक्टेन्ट भनेको। त्यसपछि माइनस टोटल बोन्ड डिसोसिएसन एनर्जी अफ प्रोडक्ट भनेपछि प्रोडक्ट भनेको त HCl हो। त्यही भएर हामीले निकाल्नु पर्ने नै यही हो हैन। बोन्ड डिसोसिएसन एनर्जी अफ HCl भनेपछि EHCl निकाल्नु पर्ने नै यही हो। यसको भ्यालु थाहा छ, यसको भ्यालु थाहा छ, यो थाहा छ, यो आइहाल्यो। अब भ्यालु राख्दिने। अब हेर और अब क्याल्कुलेसन मात्र हो। 92 1/2 इन्टु हेर बोन्ड डिसोसिएसन एनर्जी अफ हाइड्रोजन भनेपछि 435 प्लस बोन्ड डिसोसिएसन एनर्जी अफ क्लोरिन भनेपछि 243 माइनस बोन्ड डिसोसिएसन एनर्जी अफ HCl। यो त निकाल्नु पर्ने हो। ल अब क्याल्कुलेसन गर, जति आउँछ त्यही आन्सर हो। कति आउँछ त? EHCl को भ्यालु चाहिएको हो हामीलाई प्लस 431 किलोजुल पर मोल। कति आयो रे? 431 प्लस 431। यस 431 किलोजुल पर मोल। दिस इज द करेक्ट आन्सर। अब यो लास्ट इयर चाहिँ सोधेको क्वेशन हो। त्यही भएर यो क्वेशनमा चाहिँ अलिकति दुईटा मिक्स गरे जस्तो देखिन्छ क्या। बोन्ड डिसोसिएसन एनर्जी पनि छ हैन, इन्थल्पी चेन्ज पनि छ। त्यही भएर तिमीहरूलाई अलिकति कन्फ्युजन हुन सक्छ। त्यही भएर मेन फर्मुला चाहिँ याद गर्नु पर्यो है। कुनै पनि रियाक्सनको लागि इन्थल्पी चेन्ज, त्यो रियाक्सनको इन्थल्पी चेन्ज भनेको एउटा चाहिँ
total bond dissociation energy of reactant minus total bond dissociation energy of product. यो पनि एउटा फर्मुला हो र अर्को फर्मुला छ, अर्को फर्मुलामा चाहिँ total enthalpy change of product minus total enthalpy change of reactant है। सबै enthalpy change दियो भने चाहिँ enthalpy change को राख्ने, तर bond energy दियो भने चाहिँ bond energy राख्ने। फरक के छ भने bond energy राख्दा चाहिँ reactant को बाट product को bond energy घटाउने हो हैन। इन्थाल्पी को कुरा छ भने चाहिँ प्रोडक्ट को टोटल इन्थाल्पी बाट रिएक्टेन्ट को टोटल इन्थाल्पी घटाउनु है। यो अलिकति रिभर्स छ र अब यस्तो क्वेशन पनि 2-3 वटा छ तिमीहरुको त्यो एक्सरसाइजमा, त्यो ट्राई गरेपछि तिमीहरुलाई क्लियर हुन्छ। यो चाहिँ अलिकति कन्फ्युजिङ पाराको हो के, बन्ड एनर्जी र इन्थाल्पीलाई मिक्स गरेर दिएको हो, नत्र अरु इयरमा चाहिँ यस्तो क्वेशन मिक्स गरे हैन कि सिधै के देखा भने तिमीहरुलाई रिएक्टेन्ट र प्रोडक्ट को यो रिएक्टेन्ट को पनि टोटल बन्ड डिसोसिएसन एनर्जी दिएको छ, प्रोडक्ट को पनि टोटल बन्ड डिसोसिएसन एनर्जी दिएको छ अनि एन्थाल्पी चेन्ज निकाल भनेको हैन। एन्थाल्पी चेन्ज इक्वल टु टोटल बन्ड डिसोसिएसन एनर्जी अफ रिएक्टेन्ट माइनस टोटल बन्ड डिसोसिएसन एनर्जी अफ प्रोडक्ट गर्ने त्यस्तो दिएको थियो। अब यो वर्ष चाहिँ एन्थाल्पी चेन्ज 0, रिएक्टेन्ट को बन्ड डिसोसिएसन एनर्जी दियो अनि प्रोडक्ट को चाहिँ बन्ड डिसोसिएसन एनर्जी निकाल भन्नु के, त्यति मात्रै। ओके, र अब म एउटा लास्ट क्वेशन गर्दिन्छु यो च्याप्टरको न्यूमेरिकल। जस्तै मैले भने बन्ड डिसोसिएसन एनर्जी को लागि चाहिँ एउटा मात्रै रिएक्सन हुन्छ अनि रिएक्टेन्ट र प्रोडक्ट को बन्ड डिसोसिएसन एनर्जी दिन्छ अनि इन्थाल्पी चेन्ज निकाल भनेर भन्न सक्छ है। र अब एउटा क्वेशन तिमीहरुलाई एउटा इयरमा चाहिँ यस्तो सोधेको छ कि दुईटा मात्रै इक्वेसन दिएको छ हैन, दुईटा इक्वेसन दिएको छ अनि अर्को नयाँ थर्ड इक्वेसन को लागि चाहिँ एन्थाल्पी चेन्ज निकाल भनेको छ के। अलिकति अब यो भन्दा अगाडि चाहिँ जहिले 3 वटा इक्वेसन को हामीले गर्यौं हैन। एन्थाल्पी अफ फर्मेसन निकाल्दा नि 3टै इक्वेसन थियो, एन्थाल्पी अफ कम्बसन निकाल्दा पनि 3वटै इक्वेसन थियो हैन। अनि बन्ड डिसोसिएसन एनर्जी को लागि चाहिँ सिंगल इक्वेसन मात्रै हुन्छ। तर एउटा वर्ष चाहिँ तिमीहरुलाई यस्तो न्यूमेरिकल सोधेको के दुईटा इक्वेसन दियो, त्यो दुईटा इक्वेसन को एन्थाल्पी चेन्ज दिएको छ अनि थर्ड एउटा इक्वेसन दिएको छ, त्यो थर्ड इक्वेसन को चाहिँ एन्थाल्पी चेन्ज निकाल भनेको। अब तीनटा दिएको भए त तिमीहरुले के गर्थ्यौ, तीनटा मध्ये दुईटालाई एड गर्थ्यौ हैन, अनि त्यो दुईटालाई एड गरेर आएकोबाट अर्को थर्ड बाँकी इक्वेसनलाई घटाइदिन्थ्यौ, जे निकाल्नु पर्ने हो त्यो सिधै आउँथ्यो। तर जम्मा दुईटा इक्वेसन दियो भने के गर्ने होला, दुईटा इक्वेसन दियो भने झन् सजिलो, जोड्नै परेन के, सिधै घटाइदिने। दुईटा इक्वेसन दिए भने एउटाबाट अर्को घटाउने, अब कुनबाट कुन घटाउने त्यो चाहिँ अलिकति आइडिया पुरायो भने राम्रो हुन्छ। जुनबाट जुन घटाए नि मिल्छ, अब पछाडीकोलाई अगाडि अगाडिकोलाई पछाडी लगेर हामीलाई चाहिएको के हो त्यो फर्ममा हामीले ल्याउन सक्छौं। त्यही भएर दुईटा इक्वेसन मात्रै दियो भने चाहिँ तिमीहरुले के बुझ्ने भने एउटाबाट अर्को घटाउने हो, जे चाहिएको हो त्यो आफै आउँछ भनेर बुझ्ने है। त्यस्तो क्वेशन चाहिँ एकचोटी सोधेहा यो 2068 मा सोधेको क्वेशन रहेछ। ल क्वेशन लेख त, लास्ट यही हो आज हामीले न्यूमेरिकलमा गर्ने भनेको। त्यसपछि अरु सबै तिमीहरुले ट्राई गर्ने, कुनै कन्फ्युजन भयो भने अनि हामी फेरि पछि डिस्कस गर्छौं। ओके, यस्तो छ क्वेशन, mention the important applications. Mention the important applications of Hess law. Hess law of constant. Hess law of constant heat summation. त्यसपछि न्यूमेरिकल चाहिँ अलि सर्टकट छ। The standard heat of formation, the standard heat भनेको नि इन्थाल्पी हो। The standard heat of formation of
SO2 gas है, sulfur dioxide gas and SO3 sulfur trioxide gas are minus 296.6 किलोजूल यानी पर मोल हो है। कति केसमा चाहिँ पर मोल छुटाएको हुन्छ त्यो पर मोल हो भनेर बुझ्ने। एन्ड minus 396 किलोजूल रेस्पेक्टिभली। त्यो दुईटाको फर्मेसनको चाहिँ तिमीहरूलाई एन्थाल्पी चेन्ज चाहिँ गिभन छ हो। अब एउटा नयाँ इक्वेसन दियो, त्यो इक्वेसनको लागि चाहिँ एन्थाल्पी चेन्ज निकाल भन्छ। क्याल्कुलेट द डेल एच भनेको क्या सिधै डेल एच भनेको एन्थाल्पी चेन्ज फर द रियाक्सन भनेर रियाक्सन फर द रियाक्सन। अनि रियाक्सन चाहिँ के दियो भने SO2 ग्यास प्लस R02 ग्यासबाट चाहिँ SO3 ग्यास। यो रियाक्सनको लागि चाहिँ एन्थाल्पी चेन्ज इक्वल टु व्हाट भने हो के। र यसको चाहिँ मार्क्स कसरी दिइरहेछ भने यो 2 + 3 गरेर है, यो 2 + 3 2 + 3 है। अब हेर मेंशन द इम्पोर्टेंट एप्लिकेशंस अफ हेन्स ल अफ कन्स्टेन्ट हिट समेसन भन्यो। अब यसको एप्लिकेसन भनेर 2 मार्क्समा सोध्यो। अब हामीले एउटा मात्र लेखेर पुगेन हैन, 3-4वटा 4वटा जति तिमीहरूले सर्टकटमा लेख्यो भने एकदम राम्रो हुन्छ। जस्तै हेन्स ल अफ कन्स्टेन्ट हिट समेसनको मेन एप्लिकेसनमा जस्तै फर्स्ट एप्लिकेसनमा के थियो भने टु डिटरमिन अथवा टु क्याल्कुलेट द एन्थाल्पी चेन्ज फर डिफरेंट टाइप अफ केमिकल रिएक्शंस लाइक एन्थाल्पी अफ फर्मेसन, एन्थाल्पी अफ कम्बसन, एन्थाल्पी अफ न्यूट्रलाइजेसन etc भनेर हामीले लेखेका छौं। जस्तै यो एउटा पोइन्टमा भयो। त्यस्तै अर्को टु क्याल्कुलेट द बोन्ड डिसोसिएसन एनर्जी इन अ केमिकल रिएक्सन। कुनै पनि केमिकल रिएक्सनमा चाहे रिएक्टेन्टको होस् चाहे प्रोडक्टको होस् हैन, हामीले बोन्ड डिसोसिएसन एनर्जी पनि क्याल्कुलेट गर्नलाई सक्छौं। त्यस्तै अर्को टु क्याल्कुलेट अर टु डिटरमिन द एन्थाल्पी अफ रिएक्सन व्हिच डु नट प्रोसीड टु द कम्प्लिसन भनेर हामीले लेखेका छौं। कुनै कुनै रिएक्सन चाहिँ कम्प्लिट हुँदैन के, बिचमै गएर रोकिन्छ एक्सपेरिमेन्टली। अब त्यस्तो रिएक्सनको हामीले एक्सपेरिमेन्टली एन्थाल्पी चेन्ज निकाल्न गाह्रो हुन्छ, त्यही भएर त्यसलाई थ्योरेटिकली हामीले एन्थाल्पी चेन्ज निकाल्नलाई पनि हेन्स ललाई युज गर्न सक्छौं हैन। त्यस्तै टु क्याल्कुलेट द एन्थाल्पी चेन्ज टु डिटरमिन द एन्थाल्पी चेन्ज फर अ हाइपोथेटिकल रिएक्सन भनेर लेखेका थियौं हैन। कुनै कुनै इमेजिनरी रिएक्सन। अब इमेजिनरी रिएक्सन भनेपछि त त्यसलाई हामीले एक्सपेरिमेन्टली कन्डक्ट गर्न सक्दैनौं। यसको मतलब एक्सपेरिमेन्टली कन्डक्ट गर्न नसकेपछि एक्सपेरिमेन्टली त्यसको एन्थाल्पी चेन्ज डिटरमिन गर्न सकिँदैन भनेपछि थ्योरेटिकली गर्नुपर्ने हुन्छ हो। त्यस्तोको लागि पनि हामीले हेन्सलाई युज गर्छौं हैन। अब यो चाहिँ एप्लिकेसनहरु भयो। अब त्यो न्यूमेरिकल पार्ट केही पनि गाह्रो छैन। पहिला गिवन कन्डिसनलाई चाहिँ म्याथमेटिकल फर्ममा चेन्ज गर्ने। त फर्स्टमा के छ, द स्ट्यान्डर्ड हिट अफ फर्मेसन अफ SO2 भनेको SO2 कसरी बन्छ यस्तो भन्नु पर्यो। द हिट अफ फर्मेसन अफ SO2 क्यान बी रिप्रेजेन्टेड एज भनेर लेख्दा पनि हुन्छ। अब टाइम सिद्धिन लाग्छ फेरि चेन्ज गर्ने। जस्तै द हिट अफ फर्मेसन है, हिट अफ फर्मेसन। अब यो ल्याङ्ग्वेज नलेख्दा नि हुन्छ, लेखे अझ बेटर हुन्छ। हिट अफ फर्मेसन अफ SO2 can be represented अथवा written as भनेर। अब SO2 कसरी बन्छ त S plus O2 बाट SO2 ग्यास बन्ने हो हैन। यो सोलिड स्टेटमा हुन्छ, यो ग्यास स्टेटमा हुन्छ, यो लेख्दा नि हुन्छ। यसको एन्थाल्पी चेन्ज चाहिँ तिमीहरूलाई गिभन छ कति त -296.6 किलोजूल। यो गिभन हो के, मैले इक्वेसन मात्रै बनाइदिया हो गिभन ल्याङ्ग्वेजलाई। त्यस्तै अर्को हिट अफ फर्मेसन अफ SO3।
heat of formation of SO3 can be written as, अब यहाँनिर अलिकति कन्फ्युजन छ है तिमीलाई हेर त, S प्लस O2 बाट SO3 त बन्छ है। अब SO3 बनेको एउटा रियाक्सन पनि दिइराखेको तिमीलाई इक्वेसनमा, यो रियाक्सनको लागि त हामीले इन्थाल्पी चेन्ज निकाल्नु पर्छ भनेपछि यही रियाक्सन फेरि लेख्न पाइएन, अर्कै तरिकाबाट SO3 बन्नु पर्यो। सिधै S र O2 बाट SO3 पनि बन्छ, जस्तै यो त क्वेसनमै गिभन भयो। यो भन्दा अर्को नयाँ पोसिबल रियाक्सन लेख्नु पर्यो SO3 बन्ने। कसरी बन्ला थाहा छ?